दर्शकबिन नमस्कार। यतिखेर विशेष गरी हामी फिल्मको अगाडि देखिरहनु भएको छ हाम्रो भाइ चन्दन राई, अनि उहाँले योभन्दा अघि पनि राम्रो राम्रो गीतहरू लगायत आफै कम्पोज गरेर बजाउनु पनि हुन्छ। र 2023 बिदा दिनुभन्दा अगाडि उहाँले कम्पोज गरेको गीतहरू सुन्नेछौँ। भाइ, तपाईँलाई स्वागत छ यस समय। भाइले भन्नुपर्दाखेरि कलेज तुरिसकेको छ म्याथमेटिक्समा, है भाइ, दार्जिलिङबाट। हुन्छ भाइ, तपाईँले तपाईँको गीतहरू सुनाउनु सक्नुहुन्छ यस समय, तपाईँको आफ्नै कम्पोज गीत है। Somebody maya person my life so to make it to and I know my life a zero cost of the key but also my life the one matter that key but also my life Somebody maya verso ma lai sa to ma ke to and then on ma lai a zero cost of the but also ma lai ji one another that but also ma lai विशेष गरी भाइले एकदम राम्रोसँगले गाउनु भएको छ। फेरि अर्को गीत उहाँले साथीले लेखेको कवितामै उहाँले गीत बनाउनु भएको छ, अलिकति त्यो विषयमा भनिदिनुहोस् र त्यो गीत सुरु गर्नुहोस् न है। ए हुन्छ, यो चाहिँ मेरो साथी कृतिकाले लेखेको, अनि कलेजमा थिएँ म त्यति बेला चाहिँ, उसले हेर न यो कस्तो छ म पनि लेख्छु त पोएमहरू भन्यो, अनि कविताहरू लेख्छु एकपल्ट हेर त भन्यो। जस्तो देखायो मलाई कै गीत क्लिक भयो क्या, अरे यो गीत त यो त दामी लिएको छ त उसले भन्ने खालको भयो। अनि त्यसमा त्यही कवितामा अलिकति थपथाप गरेर मैले गीत बनाएको छु, अनि गीतको नाम चाहिँ हो, अथवा कविताको नाम चाहिँ पहिलो भेट हो, अनि गीतको नाम पनि त्यही हो। हजुर, आफू
mama to bistari aku hatma usko hatami ino mama malai usko tia hasi दर्शकबिन विशेष गरी 2023 लाई बिदा दिदै गर्दाखेरि भाइले फेरि एउटा अन्तिम गीत गाउने छ र दिल के करीब हिन्दी रहेछ यो अनि उहाँले र उहाँको साथीले भन्नुभयो यो विषयमा अलिक छोटो जानकारी गराएर सुरु गर्न सक्नुहुन्छ यो गीत चाहिँ अब अलिकति अब मेरो साथीको चाहिँ ब्रेकअप भइरहेको थियो अनि त्यति बेला चाहिँ मैले चाहिँ खासमा यो गीत चाहिँ नेपालीमा बनाउनु खोजेको थिएँ तिमी नै मेरो मुटुको नजिक भन्ने टाइपकोले अनि तर त्यो मान्छेले भन्यो यो गीत चाहिँ म पनि लेख्नु सघाउँछु तर यो गीत चाहिँ हामी हिन्दीमा बनाऊँ भन्यो अनि त्यसैले चाहिँ यो गीत चाहिँ आज बनिएको छ अनि गीतको गीतको बोल चाहिँ छ दिल के करिब अनि साथीको नाम चाहिँ नभनौँ होला हुन्छ यो यस प्रकारले छ तेरे पास
तेरी वो बातें मुझे बतिया कुछ ऐसा मैं चाहूं वैसा हो जाए चला जा एक बार वो पल दोहराए यादों में तेरी मैं खो सा जाऊं दे दे इजाजत तेरा हो जाऊं मेरे साथ तू तेरे पास मैं मेरी दिल की धूप बनी धड़कन मेरो नाम चाहिँ चन्दन छेत्री हो अनि म चाहिँ साक्यङबाट हो अनि म चाहिँ गीत लेख्न 2020 स्टार्ट गरेको 2020 अनि कोरोनाकै टाइमदेखि स्टार्ट गरेको अनि अहिले चाहिँ मेरो लगभग 15 गीत छ अनि तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ इन्स्टाग्राम फेसबुकमा चाहिँ चन्दन छेत्री नै छ अनि युट्युब च्यानल चाहिँ तपाईँले मेरो फेसबुकमा जानुभयो भने भेटाइहाल्नुहुन्छ अनि त्यहाँ लिङ्कहरू छ अनि मलाई फलो गर्नुहोस् होला अनि मेरो राम्रो राम्रो गीतहरू छ अनि त्यो पनि आउने दिनहरूमा रिलिज हुनेछ अनि त्यसको लागि पनि सपोर्ट गर्नुहोस् होला अनि सबैजनालाई मेरी क्रिसमस एन्ड ह्याप्पी न्यु इयर थ्याङ्क यू यसरी नै भाइ चन्दनलाई तपाईँहरूले धेरै माया गरिदिनुहोस् र यो भिडियोहरू लाइक र सेयर पनि गरिदिनुहोस् र आउनेवाला दिनहरूमा नयाँ वर्षको धेरै साह्रै शुभकामना हामी हजुरहरूलाई दिन चाहन्छौँ नमस्कार